हाई एवरी वन, स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, भिडियोको सुरुवातमा म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, सायद अनर ब्रान्डले चाहिँ हाम्रो नेपालमा वेलकम ब्याक गरिसकेको छ। किनभने ब्याक टु ब्याक अनरले आफ्नो प्रिमियम रेन्जका स्मार्टफोन या बजेट क्याटेगोरीका स्मार्टफोनहरूलाई हाम्रो नेपालमा लन्च गरिराखेको छ। र भर्खरै अनरले चाहिँ नेपालमा आफ्नो अनर 90 र अनर 90 लाइट स्मार्टफोनहरूलाई लन्च गरिसकेको छ। र आजको भिडियोमा भने हामी तपाईँहरूको लागि अनर 90 लाइट स्मार्टफोनको अनबक्सिङ र फर्स्ट इम्प्रेसन दिनेछौँ, र साथमा यो स्मार्टफोन चाहिँ भ्याल्यु फर मनी छ कि छैन त्यसको बारेमा पनि अगाडि भिडियोमा कुरा गर्नेछौँ। त्यसैले यो भिडियोलाई चाहिँ एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। र अब भने तपाईँहरूको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईँहरूले हाम्रो च्यानलमा पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरिराख्नुहोला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनुहोला। फ्रेन्ड्स, बक्स भने तपाईँले यो स्मार्टफोनको व्हाइट कलरको पाउनुहुनेछ। माथिपट्टि भने यसमा अनर 90 ब्रान्डिङ दिएको छ, र ब्याक साइडमा भने तपाईँलाई यो स्मार्टफोनको केही मेन फिचर्सहरूलाई हाइलाइट गरिएको छ। र यो स्मार्टफोन भने एउटा मात्र भेरिएन्ट हाम्रो नेपालमा लन्च भएको छ, 8+256GB, जसको प्राइस रहेको छ 31,990। फ्रेन्ड्स, अब भने फटाफट बक्सलाई ओपन गरौँ। बक्सलाई ओपन गरिसकेपछि सबैभन्दा माथि चाहिँ यसमा तपाईँलाई प्लास्टिकमा ऱ्याप गरिएको मोबाइल पाउनुहुनेछ। र मोबाइललाई साइडमा राखी अरू सामानहरूको बारेमा कुराउनु पर्दा, यसमा चाहिँ तपाईँलाई एउटा एनलप दिएको छ। एनलपभित्र तपाईँहरूलाई टाइप सी चार्जिङ केबल दिएको छ, त्यसको साथमा मोबाइलको बारेमा केही किताबहरू अनि सिम निकाल्नको लागि सिम एक्जिटर टुल पनि पाउनुहुनेछ। र चार्जरको बारेमा कुराउनु पर्दा, तपाईँलाई चार्जर भने 22.5 वाटको चार्जर पाउनुहुनेछ। फ्रेन्ड्स, यति नै सामानहरू पाउनुहुनेछ तपाईँले यो मोबाइलको साथमा। अब यिनी सबै सामानलाई साइडमा राखी हामी कुरा गरौँ यो स्मार्टफोनको बारेमा। फ्रेन्ड्स, पोर्ट्स एन्ड बटनहरूको बारेमा कुरा गर्नु पर्दा, फोनको राइट साइडमा भने तपाईँलाई भोल्युम अप एन्ड डाउन बटन, त्यसैको तल पावर अन बटन दिएको छ, र तपाईँलाई त्यही बटनमा भने फिजिकल फिङ्गरप्रिन्ट स्क्यानर पनि दिएको छ। र फोनको तलपट्टि भने यसमा तपाईँलाई कलिङको लागि माइक, चार्जिङको लागि टाइप सी पोर्ट, र साथमा स्पिकर ग्रिल पनि दिएको छ। र फोनको लेफ्ट साइडमा भने यसमा तपाईँलाई सिम कार्ड ट्रे दिएको छ, जसमा तपाईँहरूले डुअल सिम कार्ड लगाउन सक्नुहुनेछ, तर यसमा चाहिँ तपाईँहरूलाई मेमोरी कार्ड लगाउने सुविधा दिएको छैन। र फोनको टप साइडमा भने तपाईँहरूलाई आइएलएस ब्लास्टर दिएको छ। फ्रेन्ड्स, एउटा कुरा मैले के नोटिस गरेँ भने, तपाईँलाई चाहिँ यो स्मार्टफोनमा 3.5mm ज्याक दिएको छैन। फ्रेन्ड्स, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको डिजाइनको बारेमा। फ्रेन्ड्स, डिजाइनको बारेमा कुराउनु पर्दा, यो स्मार्टफोन भने एकदमै गुड लुकिङको साथमा लन्च भएको छ। तपाईँलाई भने यो स्मार्टफोनको डिजाइन अवश्य पनि मनपर्नेछ। अब चाहिँ हामी कुरा गरौँ डिस्प्लेको बारेमा। तपाईँलाई भने यो स्मार्टफोनमा 6.7 इन्चको FHD+IPS LCD प्यानल पाउनुहुनेछ, साथमा 20:9 एस्पेक्ट रेसियो र 391 PPI डेन्सिटी रहेको छ, र यसमा चाहिँ तपाईँहरूलाई 90Hz फास्ट रिफ्रेसर पनि पाउनुहुनेछ। फ्रेन्ड्स, ओभरमा डिस्प्लेको बारेमा भन्नुपर्दा, डिस्प्ले चाहिँ यो स्मार्टफोनको एकदमै राम्रो रहेको छ। तपाईँलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन। अब पर्फर्मेन्सको बारेमा कुराउनु पर्दा, यो स्मार्टफोन भने मिडियाटेकको डायमेन्सिटी 6020 चिपसेटको साथमा लन्च भएको छ, जुन भने 7nm बनेको चिपसेट हो, जसमा तपाईँलाई हिटिङ भने एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR4Sको ऱ्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप पाउनुहुनेछ। रिटेन ड्याड स्पिड पनि तपाईँले यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। र गेमिङ ग्राफिक्सको बारेमा कुराउनु पर्दा, यसो भने तपाईँलाई माली G57 को MG2 डुअल कोर GPU पाउनुहुनेछ, जसले गर्दा तपाईँलाई गेमिङ ग्राफिक्स भने एकदमै राम्रो पाउनुहुनेछ। फ्रेन्ड्स, पर्फर्मेन्सको बारेमा कुराउनु पर्दा, तपाईँले भने यो स्मार्टफोनमा मिडियम टु हाई सेटिङमा चाहिँ मजाले गेमिङ खेल्न सक्नुहुनेछ। गेमिङको लागि र डे टु डे युजको लागि भने तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। र सफ्टवेयर भने तपाईँलाई यो स्मार्टफोनमा आउट अफ द बक्स एन्ड्रोइड 13 पाउनुहुनेछ, जुन भने रन गर्नेछ म्याजिक UI 7.1 रन गर्नेछ, जसमा तपाईँलाई सफ्टवेयर एक्सपिरियन्स पनि डिसेन्ट पाउनुहुनेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। तपाईँलाई भने यो स्मार्टफोनमा 100MP प्राइमरी सेन्सर, 5MP अल्ट्रा वाइड र 2MP चाहिँ माइक्रो सेन्सर पाउनुहुनेछ। त्यसै गरी सेल्फी क्यामेरा भने तपाईँलाई यो स्मार्टफोनमा 16MP सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। र भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा, तपाईँले यिनी क्यामेराहरूबाट 1080 को 30fpsसम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, ओभरअलमा क्यामेराको बारेमा कुराउनु पर्दा, यसको पछाडिको प्राइमरी सेन्सर भने एकदमै राम्रो रहेको छ। तपाईँलाई चाहिँ यिनी क्यामेराहरूबाट फोटोग्राफी र भिडियोग्राफी भने एकदमै राम्रो लिन सक्नुहुनेछ। क्यामेराको मामलामा तपाईँलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। र ब्याट्री चाहिँ तपाईँलाई यो स्मार्टफोनमा 4500mAh को ब्याट्री पाउनुहुनेछ, जसलाई चार्ज गर्नको लागि 22.5 वाटको चार्जर भने तपाईँले बक्समा पाउनुहुनेछ। र ब्याट्री ब्याकअप पनि तपाईँलाई यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरहरूको बारेमा कुराउनु पर्दा, तपाईँलाई भने यो स्मार्टफोनमा साइड फिङ्गरप्रिन्ट स्क्यानर पाउनुहुनेछ, फेस अनलक पनि पाउनुहुनेछ, चार्जिङको लागि टाइप सी पोर्ट, तर यसमा चाहिँ तपाईँलाई 3.5mm ज्याक दिएको छैन। र स्पिकर भने यसमा तपाईँलाई एउटा सिङ्गल स्पिकर पाउनुहुनेछ, जसको क्वालिटी भने एकदमै राम्रो रहेको छ।
र बाकी सबै बेसिक सेन्सरहरु भने तपाईले यो स्मार्टफोनमा पाउनु हुनेछ। सेन्सरको मामलामा तपाईले यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। अब चाहिँ हामी कुरा गरौं Honor 90 Lite स्मार्टफोनको प्राइसको बारेमा। यो स्मार्टफोन भने हाम्रो नेपालमा 8+256GB 31,990 मा लन्च भएको छ। आई थिंक Honor ले भने अहिले यो स्मार्टफोनलाई हाम्रो नेपालमा एकदमै राम्रो प्राइसमा लन्च गरेको छ। ल त साथीहरु, यति थियो स्मार्टफोनको अनबक्सिङ भिडियो। तपाईलाई चाहिँ यो स्मार्टफोनको अनबक्सिङ भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एउटा लाइक गरिदिनु होला। र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने वाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।